प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश सरकारको दाबीका बावजुद कर्णालीमा चिकित्सक र स्वास्थ्यकर्मी अपुग, महामारी नियन्त्रणमा चुनौती। नाकामा अलपत्र परेकाको सहयोगका लागि स्थानीय युवा र व्यवसायी सक्रिय, पानीदेखि निःशुल्क खानाको व्यवस्था। बोधिचित्तको व्यापारसँगै काभ्रेमा कुटपिट र लुटपाटका घटनामा पनि वृद्धि, प्रहरी र जनप्रतिनिधिलाई मुद्दा मिलाउनकै हैरानी। र दक्ष र प्राविधिक जनशक्ति लकडाउनले थुनिँदा विकास निर्माणमा बाधा, भएका काम पनि गुणस्तरहीन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक रोजगारी गुमाएका सिन्धुपाल्चोकका महिला सिपमूलक काममा व्यस्त भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश एक सरकारले स्वास्थ्य तथा कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। एक नम्बर प्रदेश सरकारले 2077-78 को नीति तथा कार्यक्रम शुक्रबार प्रदेश सभामा प्रस्तुत गरेको हो। अहिलेको चुनौती र त्यससँगै जोडिएर आएका समस्यालाई समाधान गर्न एक नम्बर प्रदेशका जिल्ला अस्पताललाई आइसोलेसन वार्ड सहित 100 शय्याको क्षमतामा स्तरोन्नति गर्ने, आवश्यक पूर्वाधार भएका जिल्ला अस्पतालमा कम्तीमा 4वटा भेन्टिलेटर सहित आवश्यक चिकित्सक सहित जनशक्तिको व्यवस्था गर्ने, कोशी अस्पताललाई प्रदेश माथहतमा ल्याउन पहल गर्नुका साथै स्तरोन्नति गर्ने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। प्रदेश सरकारले विकासमा स्वदेशी तथा विदेशी र निजी क्षेत्रको लगानी भित्र्याउन बैंकमा सूचीकृत 26वटा सहित थप 24वटा परियोजना सामेल गरेर 50वटा परियोजना सञ्चालन गर्ने जस्ता महत्त्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको छ। सरकारले कृषि र रोजगारीलाई प्राथमिकतामा राखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रदेश सभासदले भने चुनाव लक्षित नीति तथा कार्यक्रम आएको आरोप लगाएका छन्। भारतबाट कर्णाली प्रदेशमा मानिस आएपछि कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढेको छ। सामान्य अवस्थामै चिकित्सक र स्वास्थ्यकर्मीको अभाव झेल्दै आएको कर्णाली प्रदेशले संक्रमित थपिँदै गए उपचार प्रक्रियामा थप चुनौती हुने देखिएको छ। सीमित जनशक्तिको भरमा सञ्चालन भइरहेका कर्णाली प्रदेशका अस्पतालमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि विशेषज्ञ चिकित्सक स्वास्थ्यकर्मीको अभाव हुने भएको छ। प्रदेशका 10 जिल्लामा 182 जनाको दरबन्दी रहेकोमा 32 जना चिकित्सक कार्यरत छन् भने 217 जनाको दरबन्दी रहेको नर्सिङ स्टाफमा 66 जना कार्यरत छन्। यसैगरी प्यारामेडिक्सको दरबन्दी 83 जनामा 28 जना, ल्याबमा 38 दरबन्दीमा 13 जना कार्यरत रहेका छन्। चिकित्सकको दरबन्दी अनुसार 82% दरबन्दी रिक्त छ। कर्णाली प्रदेशमा जिल्ला अस्पतालमा रहेका अयव लगायतका अन्य स्वास्थ्यकर्मीको अवस्था पनि उस्तै छ। प्रदेशमा 19वटा अस्पताल र 14वटा स्वास्थ्य केन्द्र छन्। अहिलेकै संरचनालाई हेर्दा एकजना चिकित्सकले झण्डै 12,000लाई हेर्नुपर्ने देखिन्छ। स्वास्थ्य क्षेत्रमा रहेको यही संरचनामा कोरोना भाइरसको संक्रमण बढ्दै गए थप जनशक्तिको आवश्यकता पर्ने चिकित्सकको भनाइ छ। अहिले 3 जना हामीले चाहिँ नि डाक्टरहरू चाहिँ नि रोटेसनमा राखिरहेका छौँ। 14 दिनको रोटेसन हुन्छ। 3 जना डाक्टर, 3 जना नर्स राखेका छौँ, 1 जना कार्यालय सहयोगी राखेका छौँ। अब यो टोलीलाई हामीले 14 दिन राख्छौँ। 14 दिनपछि उहाँहरू छुट्टीमा जानुहुन्छ, फेरि अर्को टोली आउनु पर्यो। त्यहाँ आउँदाखेरि चाहिँ मेन पावर नपुग्नु सक्छ, स्टाफ नर्स पनि नपुग्नु सक्छ। हामीले 10 जना नर्स स्टाफ नर्स माग गरेका छौँ। अहिले 3-4 जना आउनु भएको छ। डाक्टर पनि हामीले थप माग गरेका छौँ। जिल्ला अस्पतालमा हामीले चाहिँ 15 बेडको चाहिँ आइसोलेसन छ। अहिले चाहिँ माथि चाहिँ लुवापिङ क्याम्पसमा चाहिँ 100वटा आइसोलेसन बेड तयार पार्दैछौँ। त्यो भएको कारणले माथि पनि खटाउने र यहाँ पनि खटाउने गर्दाखेरि हामीलाई चाहिँ एकदमै गाह्रो हुने चाहिँ देखेको छ। भौगोलिक विकट र दुर्गम क्षेत्र भएकै कारण कर्णाली प्रदेश स्वास्थ्यकर्मीको रोजाइमा नपर्ने हुँदा दरबन्दी अनुसारका स्वास्थ्यकर्मी छैनन्। यस प्रदेशको अस्पतालमा कार्यरत अधिकांश चिकित्सकको दरबन्दी अन्यत्रै भए पनि काजमा यहाँ खटिएका छन्। चिकित्सक, स्टाफ नर्स र स्वास्थ्यकर्मीको निवेदन नआउने र आए पनि छनौट भएका कर्मचारी पनि उपस्थिति नहुने हुँदा समस्या भएको हो। 60-40 जुन खाली थियो त्यहाँ रिक्त दरबन्दीहरूको लागि हामीले भ्याकेन्सी एनाउन्स गऱ्यौँ। जति चिकित्सकहरूको भ्याकेन्सी एनाउन्स गरेको थियौँ त्यो अनुसारको हामीलाई दरखास्त आएन। आएकोमा नि कतिजनाहरू आइदिनु भएन। भौगोलिक विकटता रहेको कर्णाली प्रदेशका जिल्ला अस्पतालको अवस्था त दयनीय छँदैछ। प्रदेश राजधानीमा रहेको अस्पतालको स्तरोन्नति गरी 300 शय्या क्षमताको बनाइए पनि अझै 50 शय्याको मात्रै स्वीकृति छ।
प्रदेश सरकारले प्रदेश अस्पताललाई 300 शैय्या र जिल्ला अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गर्ने भनेर 2वटा आर्थिक वर्षको बजेटमा समावेश गरे पनि काम भने अझै भएको छैन। कोरोना भाइरसको संक्रमण समुदायमा फैलिएमा अहिलेको जनशक्तिले थेग्न नसक्ने भन्दै प्रदेश सरकार संघीय सरकारको भरमा परेको छ। कदम कदाचित कम्युनिटीमा ट्रान्समिसन भएर गयो भने अनि हाम्रो नियन्त्रण बाहिर जान सक्छ। यसको लागि चाहिँ संघीय सरकारले पनि समयमै अलि चिकित्सकको चाहिँ आपूर्ति गरिदिँदा राम्रो हुन्छ भन्ने हाम्रो आग्रह हो। अहिले हामीसँग 147 जना चिकित्सक हुनुहुन्छ। कर्णालीको पपुलेसनमा हेर्ने भने 12,000 बराबर एकजना चिकित्सक पर्नुहुन्छ। भारतबाट भित्रिएका मानिसको उचित व्यवस्थापन नहुँदा जुम्लामा 2 जना सुरक्षाकर्मी र सुर्खेतमा 1 जना स्थानीयलाई कोरोना भाइरसको संक्रमण भइसकेको छ। अहिले संक्रमितमा कुनै लक्षण नदेखिए पनि निगरानी भने स्वास्थ्यकर्मीले नै गर्नुपर्ने हुन्छ। त्यसका लागि आवश्यक जनशक्तिको व्यवस्था गर्न स्थानीय र प्रदेश सरकार चनाखो बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ सल्यान सहकर्मी सरिता चलाउने, पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। कोरोना संक्रमणले बढी प्रभावित कर्णालीमा स्वास्थ्यकर्मीको उचित व्यवस्थापनमा बेलैमा ध्यान पुर्याउँ। कैलाली र कञ्चनपुरका सीमा नाका हुँदै भारतबाट मानिस आउने क्रम रोकिएको छैन। जेठ महिना यता मात्रै यी नाकाबाट करिब 1 लाख मानिस भित्रिएका छन्। भारतबाट आएका मानिसमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि स्थानीयमा त्रास बढेको छ। भारतबाट आएका मानिस भनेपछि स्थानीय अहिले टाढेबाट भाग्छन्। तर नाकामा उनीहरूको दुःख देखेर के युवा व्यवसायी र समाजसेवीले आफ्नो स्वास्थ्यको समेत ख्याल नगरी उनीहरूलाई दिनहुँ निःशुल्क खाना, नास्ता र पानी खुवाइरहेका छन्। यसले उनीहरूलाई भने राहत महसुस भएको छ। भारतमा कोरोना भाइरसको महामारी फैलिएपछि रोजगारीका लागि त्यहाँ गएका नेपालीहरू अहिले धमाधम स्वदेश प्रवेश गरिरहेका छन्। कैलालीको यो गौरीफन्टा नाका र कञ्चनपुरको गड्डाचौकी नाकाबाट यसरी नै हजारौं मानिसहरू अहिले नेपाल आइरहेका हुन्। यसरी भारतबाट मानिसहरू आउन थालेपछि धेरैजसो मानिस कोरोना भाइरस सर्ने डरले यिनीहरूका नजिक समेत आउँदैनन्। तर यहाँका केही समाजसेवी युवाहरूले यसरी आउने नागरिकहरूलाई निःशुल्क रूपमा खाना र पानीको व्यवस्था गरेका छन्। यसले उनीहरूलाई ठूलो राहत महसुस गरेको छ। हामी आउँदाखेरि त 4 दिन बाटैमा लागिसक्यो। अब बाटोमा त्यति खानु पिउनु पनि राम्रोसँग मिलेन होइन। अब यहाँ आइसकेपछि जस खाना जो यो युवा समाजलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट। र यहाँ खाना एकदमै राम्रो मिलिरहेछ अहिलेसम्म, हामीलाई सबभन्दा ठिक छ। 4 दिनको यात्रा बसमा होइन। अब खाना त अब होटलहरू चाहिँ नखुल्ने अवस्था थियो। अब थोरै थोरै ल्याएको थियौँ, सबै मिली खायौँ। जो यहाँसम्म पुगेका छौँ अहिलेसम्म। भारतबाट लामो कष्टपूर्ण यात्रा गरेर नेपाली भूमिमा प्रवेश गर्दा पनि उनीहरूले पाइरहेको दुःख कष्ट देखेर आफूहरू जोखिमको समेत प्रवाह नगरी दिनहुँ सेवामा जुटेको युवा तथा व्यवसायीको भनाइ छ। मानवीयताको हिसाबले हामीले सुरुदेखि जुन गर्दै आएका छौँ, कमसेकम जति पनि आइराख्नु भएको छ यी मान्छेले खाना र पानी त कमसेकम पाउनु भनेर हामीले अभियान सुरु गरेको र आजसम्म हामीले लगभग दिनमा 2,500 का दरले खाना खुवाइरहेछौँ, खाना पानी होइन। अनि 35,000 जतिलाई अहिलेसम्म खाना खुवाइयो होला। आफ्नो व्यवस्थापन भनेको त यस्तै हो। यो रिस्क नै छ, सबभन्दा ठुलो रिस्कमा हामी नै छौँ। पब्लिकहरूसँग मिलेर पनि हामीले तपाईँको आज 11औं दिन भयो खाना खुवाउन थालेको। प्रत्येक दिन 1,500, 2,000, 3,000सम्म मान्छेलाई पनि खाना खुवाइरहेका छौँ, ताजा दाल भात तरकारी बनाएर नै। अब हिजोदेखि चाहिँ अलिकति प्रशासनले पनि अलिकति यहाँ नबाँड के गर भन्ने कुरा गर्दाखेरि पनि प्याकिङ गर्दा पनि पुगायौँ हामीले। तर अहिले चाहिँ अब आजबाट चाहिँ अझ हामीले तयार पारेर अब सबै जति पब्लिक आउँछ 2,000, 3,000 दिनको 5,000लाई पनि खाना खुवाउन सक्ने हामीसँग क्षमता पनि छ। हामीलाई सहयोग गर्ने दाताहरू पनि छन्। त्यसैले अब हामीले चाहिँ अब डेली यहाँबाट 2-3 हजार जनालाई खाना खुवाइरहेका छौँ। भनिन्छ सेवा नै धर्म हो। महामारीको यो बेला भारतबाट दुःख कष्ट झेल्दै हप्ता दिनसम्म पुगेर भोकभोकै यहाँ पुगेका यी नेपाली नागरिकहरूलाई यहाँका युवा समाजसेवीहरूले नाकामा गरेको यो सहयोगले उनीहरूलाई ठूलो राहत पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। अलपत्र परेकाको सहयोगमा जुटेका यी मनकारी युवा र व्यवसायको सक्रियता साँच्चै नै सराहनीय छ। यो सामाजिक काम अन्य स्थानका युवा र व्यवसायको सक्रियतामा भए धेरैलाई सहयोग पुग्ने थियो। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। काभ्रेको तेमाल, रोसी लगायत स्थानका किसान पछिल्लो समय बोधिचित्तको व्यापारका क्रममा हुने कुटपिटका कारण हैरानी बेहोरिरहेका छन्। कुटपिट र लुटपाटका कारण प्रहरी प्रशासन र जनप्रतिनिधिहरू व्यापारी र किसान बीच हुने झगडा मिलाउनमै व्यस्त हुने गर्छन्। बोधिचित्तको व्यापार फस्टाएपछि काभ्रे तिमालका किसानको जीवनस्तरमा सुधार आउन थालेको हो। तेमालमा फल्ने बोधिचित्त खरिद गर्न केही वर्ष त चीनबाटै व्यापारी आए।
बोटमै खेर जाने दानाबाट एकाएक सोचेभन्दा राम्रो मूल्य पाएपछि तेमालसँग जोडिएका रोसी, चौरी देउराली लगायत स्थानका किसानले पनि धमाधम बोधिचित्त रोप्न थाले। अहिले तेमालसँगै रोसी भेग पनि बोधिचित्त उत्पादनमा कहलिन थालेको छ। तर यसको बढ्दो व्यापारसँगै टोले दादागिरी पनि मौलाउन थालेपछि प्रहरी प्रशासन र जनप्रतिनिधिको समेत टाउको दुखाइको विषय बन्न थालेको छ। बोधिचित्तकै कारण वर्षेनी जसो किसान र व्यापारी बीच झगडा हुने, खरिद गर्न चाहने व्यापारी मुद्दा मामिलामा उत्रने क्रम बढेपछि काभ्रेको रोसी गाउँपालिकाले यस वर्ष कार्यविधि नै बनाएर व्यापारिक सम्झौता गराउन थालेको छ। सम्झौता अनुसार किसानले बिक्री गर्ने बोधिचित्तकै 5% मूल्य गाउँपालिकामा बुझाउनु पर्ने हुन्छ। गाउँपालिकाले बनाएको कार्यविधिको एउटा पहिलो चाहिँ सम्झौता पनि गरिसकेको छ। रोसी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षको रोहभरमा चाहिँ 90 लाख को खरिद बिक्रीको एउटा सम्झौता भएको छ र त्यो खरिद बिक्रीको समस्यालाई लिएर त्यहाँ स्थानीय प्रशासनले चाहिँ त्यहाँका बिक्रीकर्ताहरूलाई विशेष गरी एउटा थ्रेट आएको हुनाले उहाँहरूको चाहिँ सुरक्षाको प्रबन्ध पनि गरिरहेको छ। त्यो स्पोर्टमा सीसी क्यामेराहरू जडान गरिएका छन्। यद्यपि यो कार्यविधिले रोसीको समस्या केही हदसम्म समाधान भए पनि तिमाल भेगमा देखिने समस्या भने जिउका तिउँ छ। एउटै रुखबाट किसानलाई 1 करोड रुपैयाँको हाराहारीमा कमाइ हुने र व्यापारीले पनि राम्रै मुनाफा पाउने भएकाले बोधिचित्त क्रमशः झगडाको कारण बन्दै गएको छ। महँगो मूल्यमा बिक्री हुने बोधिचित्त लुटपाट हुन सक्ने डरले कतिपय व्यापारीले आफूले बैना गरेको बोधिचित्त संरक्षणका लागि हात हतियार सहित हेरालु राख्नुपर्ने अवस्था पनि छ। दाना किन्न गाउँ पुगेका व्यापारीलाई स्थानीय बासिन्दाले अनेक बहानामा दुःख दिन थालेपछि व्यवसायी उत्तिकै हैरानमा छन्। पोहोरको साल अलिकति कन्फ्लिक्ट थियो तर अदालतले टुङ्ग्याए, सर्वोच्चसम्म पुगेर त्यसलाई टुङ्ग्याउने काम गरियो। तर यसपालि चाहिँ प्रब्लम कस्तो भयो भने हामीले म्युचुअल अन्डरस्ट्यान्डिङमा घरकोसँग सबै सदस्यसँग 6 जनासँग मिलेर हामीले कागज गरेका थियौँ। रोसी गाउँपालिकाले फेरि त्यो होइन, हामीले कार्यविधि बनाएको छौँ, कार्यविधिमा टेकेर तपाईँले गर्नुपर्छ भनेपछि रोसी गाउँपालिकाको कार्यविधि टेकेर हामीले 5% ट्याक्स उहाँले भन्नुभयो अनुसार हामीले तिरेर सबै कुरा गरेर जाँदाखेरि यसपालि कस्तो देख्यो भने स्थानीयहरूले अलिकति हामी यस्तो उस्तो भनेर होइन हाम्रो गाउँको सामान हामीले गर्न पाउनुपर्छ भनेर अब उहाँहरूले अलिकति विवाद सृजना गरेको मात्रै। बौद्ध धर्मसँग आस्था जोडिएको बोधिचित्तको उत्पादन र व्यापारमा भइरहेको कुटपिट र लुटपाटका घटना तत्काल लिमिट्यान्न नपारिए पछिल्लो दशक फस्टाएको यसको व्यापारमा गिरावट आई किसानको आय स्रोत नै गुम्न सक्ने खतरा बढ्दै गएको छ। यसका लागि स्थानीय जनप्रतिनिधि र प्रशासनले पहल कदमी लिनै पर्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, रोसी भेग, काभ्रे। गाउँपालिकाले कार्यविधि बनाएर व्यापारिक सम्झौता गरेपछि स्थानीय प्रशासनको सहयोगमा दादागिरी नियन्त्रणमा पनि ध्यान दिन जरुरी छ। होइन भने स्थानीय उत्पादनप्रति व्यापारीको उदासीनता देखिन सक्छ। सरकारले विकास निर्माणका काम अघि बढाउन शर्तसहित लकडाउन केही खुकुलो पारेपछि प्रदेश नम्बर 1 का पहाडी जिल्लामा विकास परियोजनाका काम सुरु भएका छन्। तर दक्ष कामदारको अभावमा काम विश्वसनीय, गुणस्तरयुक्त र दिगो नहुने हो कि भन्ने शङ्का बढेको छ। विद्युत विस्तार, कालोपत्रे, पुल र भवन निर्माणका काम अघि बढे पनि यस्ता परियोजनामा सिपयुक्त प्राविधिक जनशक्तिको अभाव खड्किएको छ। लकडाउनपछि घर फर्किएका तराई र भारतीय मूलका कामदार उतै रोकिँदा यस्ता निर्माण परियोजनामा अनुभवी कामदार व्यवस्थापन चुनौती बनेको छ। अनुभवी प्राविधिक कामदार नपाउँदा कार्यस्थलमा निर्माण सामग्रीको जोहो गरिसके पनि सुदीक्षा निर्माण कम्पनीले धनकुटा नगरपालिकाको कोशी ग्यास भीमनारायण चोक सडकमा कालोपत्रेको काम सुरु गर्न सकेको छैन। ढुङ्गा माटोको काम सकिए पनि दक्ष कामदारकै अभावमा शहीदभूमि गाउँपालिका जोड्ने सडकमा कालोपत्रेको काम रोकिएको छ। प्राविधिक रूपमा दक्ष र अनुभवी श्रमिक उपलब्ध नहुँदा कामै रोकिएका यी दुई प्रतिनिधि उदाहरण हुन्। प्रदेश नम्बर 1 का पहाडी जिल्लामा केन्द्र, प्रदेश र स्थानीय तहबाट सञ्चालित सडक, पुल, विद्युत र भवन पूर्वाधारका परियोजनामा पर्याप्त दक्ष प्राविधिक कामदार उपलब्ध छैनन्, जसको नकारात्मक प्रभाव आयोजनाको गति र गुणस्तरमा परेको छ। मधेस भारतका मान्छेहरूभन्दा यो पहाडको मान्छेले त्यो काम गर्न अलिकति सक्दैनन् पनि, अलिकति रिस्क पनि छ त्यो काम होइन। र त्यो भएकोले गर्दाखेरि अलिक दक्ष छन्, उनीहरू चाहिँ यसमा जानकार छन्
अब जानकार भएको मान्छेलाई नै काम लगाउने हो। विद्युत आयोजना, पुल र सडकका जोखिमयुक्त ठानिएका काममा खटिने अधिकांश प्राविधिक श्रमिक तराई र भारतीय मूलका हुन्। लकडाउनमा घर गएका उनीहरू लम्बिदो लकडाउनका कारण कार्यक्षेत्र फर्किन पाएका छैनन्। स्थानीय स्तरमा उपलब्ध अर्धदक्ष र सहयोगी श्रमिकका भरमा काम गर्नुपर्दा समय बढी लाग्नुका साथै गुणस्तर समेत कायम गर्न नसकिने प्राविधिकको भनाइ छ। आफ्ना प्राविधिकहरूलाई चाहिँ फुल फेजमा त्यहाँ यदि प्रयोग गरेर ती अध्यक्ष कामदारहरू मार्फत नै कामहरू गराउन चाहिँ सकिन्छ त्यसमा। तर एउटा के भने जुन गतिले दक्ष कामदार हुँदा जसरी काम हुन्थ्यो त्यो काम चाहिँ अलिकति चाहिँ त्यसमा गतिरोध चाहिँ आउँछ। लकडाउन यता झन्डै 2 महिना काम रोकेर बसेका प्रदेश नम्बर 1 का धेरै निर्माण व्यवसायीले सडक, पुल र अन्य पूर्वाधार निर्माणका कामै थालेका छैनन्। सुरु गरेका काम पनि दक्ष कामदार अभावमा स्थानीय सहयोगी कामदारकै भरमा छन्। आर्थिक वर्षको अन्त्य हुन लाग्दा दक्ष जनशक्तिको व्यवस्थापन बिनै हतारमा गरिने कामको दिगोपना र गुणस्तरमा स्थानीय स्तरमा प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतम, सङ्खुवासभाबाट दिपेन्द्र साक्य र विनोद घिमिरे, धनकुटा। लकडाउनका कारण दक्ष र प्राविधिक जनशक्तिको अभावमा विकास निर्माणका काम प्रभावित हुनुलाई के भन्नुहुन्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनमा अरू काम गर्ने अवस्था नभएको भन्दै सिन्धुपाल्चोकको ठुलो सिरुबारीका महिला डोको बनाउने काममा व्यस्त छन्। निगालोबाट डोको बुनेर बेच्दै उनीहरूले दैनिकी चलाइरहेका छन्। उनीहरूले बुनेको डोको गाउँमै बिक्री भइरहेको छ। सिन्धुपाल्चोकको ठुलो सिरुबारी अडचले स्थित बरको चौतारीमा लहरै बसेका महिला। कोरोना भाइरसले सिप सिक्न पायौं भन्दै गीत गाउँदै डोको बुन्न व्यस्त थिइन् कमला दुलाल। काठमाडौँमा एक सहकारीमा काम गर्ने उनी अहिले दिनमा 2 वटासम्म डोको बुनेर 1000 रुपियाँ कमाइ गर्छिन्। डोकोकै आम्दानीले घर खर्च चलाइरहेको उनी बताउँछिन्। डोको बुनिकन चाहिँ 10 वटा जति चाहिँ बुनिसके। 3 वटा डोको चाहिँ पापानसेमा बेचे, अरू पनि अर्डर आएछ। अनि अरूको अर्डर पुरा गर्नु पनि बुनिरहेछु। यो लकडाउनभरि यही डोको बुनेर बस्छु म। त्यस्तै सीता दुलाल पेसाले शिक्षिका हुन्। लकडाउनका कारण विद्यालय बन्द भएपछि उनको पनि दिनचर्या डोको बुनेरै बितिरहेको छ। आफूसहित 14 जना महिलाले डोको बुन्न थालेको उनी बताउँछिन्। मलाई सिकाउँ लाएर मैले आएर सिकेँ। अनि त्यसपछि मेरा वरिपरिका दिदीबहिनीहरूले पनि हुनिरहेछ, हामी पनि सिक्छौँ भनेर उहाँहरू पनि आएर सिक्न थाल्नु भएको छ। गाउँमा पुरुषले डोको बुनेको हेरेकै भरमा उनीहरूले यो सिप जानेका हुन्। डोको बुन्न जानेपछि उनीहरूले अब यो सिपलाई पनि निरन्तरता दिने बताएका छन्। ओडाले घरेलु तथा सानो उद्योग विकास कार्यालयसँग समन्वय गरी उनीहरूका लागि विशेष तालिमको पहल थालेको छ। पुरुषहरूले त आखिर यसै बुन्नुहुन्छ, महिलाहरूलाई चाहिँ बढी आकर्षित गर्नका लागि, प्रोत्साहित गर्नका लागि पनि हाम्रो वडा लालायत छ। त्यस अन्तर्गत नै हाम्रा विद्यालयहरूमा पनि प्र्याक्टिकल्ली शिक्षाको लागि पनि शिक्षिकाहरूले त्यहाँ सिकाउँदाखेरि, महिलाहरूले गएर सिकाउँदाखेरि अलि नौलो हुन्छ। डोको बुन्न मैले सिकाएर पनि उहाँहरूले चाहिँ डोको राम्रोसँग बुन्नुभयो। अनि त्यहाँबाट उहाँहरूले चाहिँ दिनमा एक दिनमा अब एउटा सकेर आधीसम्म चाहिँ उहाँहरूले बुन्न सक्ने भयो कि। लकडाउनकै बीच सिप सिकेका महिलाले दैनिकी पनि सजिलैसँग बितिरहेको बताएका छन्। लकडाउनमा पट्यार मानेर बस्नुभन्दा उनीहरूले जस्तै अरूले पनि घरेलु सिप सिकेर दैनिकीलाई सहज बनाउने कि। कान्तिपुर समाचारका लागि कमला पाखरिन, ठुलो सिरुवारी, सिन्धुपाल्चोक। वैकल्पिक पेशामा आबद्ध सिन्धुपाल्चोकका महिलाले जसरी सबै स्थानीय सिप र ज्ञानलाई प्राथमिकता दिन सके, लकडाउनमा गुजरा टार्न सहयोग पुग्नेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष